हामी यो भिडियोमा चर्चा गर्नेछौँ यो लुम्बिनी प्रदेशको कम्पल्सरी साइन्सको 2078 सालको यो क्वेसन पेपर छ हैन। यसमा अब एक एक प्रश्नहरूको चाहिँ यसमा हामी उत्तर पनि दिनेछौँ र यसबारेमा चाहिँ एउटा कन्सेप्टको लागि छलफल पनि गर्नेछौँ। अब यो भिडियो हामी सुरु गरौँ। यो पहिलो 75 मार्क्सको एक्जाम हुने छ। यो एक एक नम्बरको प्रश्नहरू छ। ग्रुप ए मा 15 मार्क्सको चाहिँ प्रश्न छ हैन। यस्तै यो यसमा कतिवटा ग्रुप छ त 4 वटा ग्रुप छ। ग्रुप बी मा 2 मार्क्सको 13 वटा प्रश्न छ हैन। यस्तै यो ग्रुप सी मा 6 वटा प्रश्न छ, 3 मार्क्सको छ हैन, 18 नम्बरको। र ग्रुप डी मा 4 नम्बरको 4 वटा प्रश्न छ। त अब हामी यसमा यो सुरु गरौँ। यहाँ अलिकति म जुम गरिदिन्छु सजिलो होस् हेर्न प्रश्न। यो पहिलो क्वेशन छ, डिफाइन युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट। यसमा मैले नेपालीमा बुझाइदिने छु र इङ्ग्लिसमा यसको चाहिँ उत्तर लेख्ने छु। जस्तो के छ त, डिफाइन युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट। अब यो झुक्किने होइन, युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्टको चाहिँ डेफिनिसन दिनलाई भनेको छ। युनिभर्सल ग्राभिटेशनलको जुन रुल छ त्यो यसले सोधेको छैन। अब यसको लागि हामी के छ त, एउटा कन्सेप्ट होस्। हामीलाई युनिभर्सल ग्राभिटेशनल रुल के छ त, कुनै दुईटा अब्जेक्ट m1 र m2 मासको d डिस्टेन्स अपार्ट स्पेसमा छ भने त्यो बीचमा जुन फोर्स लाग्छ ग्राभिटेशनल फोर्स, त्यो फोर्स बराबर कति हुन्छ त, gm1 इन्टु m2 अपन d² हुन्छ होइन। त यदि यो मासलाई m1 र m2 दुवै बराबर मासको भयो, 1-1 केजी को चाहिँ छ दुईटा अब्जेक्ट, र 1 मिटर दूरीमा राखेको छ भने यो बीचमा जुन ग्राभिटेशनल फोर्स लाग्छ त्यसलाई हामी के भन्छौँ त, ग्राभिटेशनल कन्स्टेन्ट भन्छौँ। अनि यो बराबर, अब जस्तो यो m1 m2 = 1 केजी राख्यो, d बराबर 1 मिटर स्क्वायर राख्यो भने f बराबर कति भइहाल्छ त, f बराबर g भइहाल्छ। त यही भनेको के भयो त, ग्राभिटेशनल कन्स्टेन्ट भयो। अब हेरौँ यसको उत्तर के हुने भयो त, द युनिभर्सल कन्स्टेन्ट g इज डिफाइन्ड एज द ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू युनिट मासेज इच 1 केजी प्लेस्ड एट अ डिस्टेन्स अफ 1 मिटर अपार्ट। त यो यसको चाहिँ डेफिनिसन मात्रै लेखिदिनु छ यसमा 1 नम्बरमा। अब यहाँ हेरौँ बी नम्बरमा छ, हु इन्भेन्टेड मर्करी ब्यारोमिटर। यो भनेको इभेन्जेलिस्टे टोरिसेली भन्ने वैज्ञानिकले यो इन्भेन्ट गरेको हो। अब यहाँ हेरौँ, इभेन्जेलिस्टा टोरिसेली इन्भेन्टेड मर्करी ब्यारोमिटर। अब यो इभेन्जेलिस्टा, अब यो अलिकति मानौ तपाईँलाई याद छैन भने पनि टोरिसेली मात्रै लेखिदिँदा पनि हुन्छ। यसपछि अब यहाँ हेरौँ, यो व्हाट इज बायोमास होइन। बायोमास भनेको के हो, यो बायोमास भनेको अब जस्तो यो प्लान्ट र चाहिँ एनिमलबाट जुन वेस्टेजहरू जान्छ त्यो भनेको के भयो त, बायोमास भयो। जस्तो यो बिरुवाको पातहरू भयो होइन, त्यस्तै अब गाई गोरुहरूको गोबर भयो, यस्ता अरू चिजहरू जसबाट चाहिँ हामी फ्युएलको रूपमा जसलाई चाहिँ कन्भर्ट गर्न सक्छौँ, इनर्जी निकाल्न सक्छौँ, त्यसलाई हामी के भन्ने त, बायोमास भन्ने। यो के भयो त, प्रोडक्ट्स वेस्ट मटेरियल्स अफ प्लान्ट्स एन्ड एनिमल्स द्याट क्यान बी कन्भर्टेड टु, यहाँ के छ त, प्रोडक्ट्स और वेस्ट मटेरियल्स अफ प्लान्ट्स एन्ड एनिमल्स द्याट क्यान बी कन्भर्टेड टु इनर्जी। यो भनेको के भयो त, बायोमास भयो। यस्तो चाहिँ सर्ट एन्सर दिनुपर्ने छ 1 नम्बरमा। अब यहाँ हेरौँ, स्टेट 2 प्रोपर्टिज अफ बडी द्याट एफेक्ट्स इट हिट क्यापेसिटी। अब यो स्पेसिफिक हिट क्यापेसिटी भनेको छैन, स्पेसिफिक हिट क्यापेसिटी भनेको छ। त हिट क्यापेसिटीलाई चाहिँ कुन प्रोपर्टीले चाहिँ इफेक्ट गर्छ त, वस्तुको चाहिँ मासमा डिपेन्ड हुन्छ होइन। अनि त्यसपछि के छ त, टेम्परेचर
डिफरेन्समा होइन, मास कति छ त्योमा डिपेन्ड भयो। त्यसपछि चाहिँ के छ त, यसको चाहिँ अर्को स्पेसिफिक हिट क्यापेसिटी, यो दुवैमा डिपेन्ड हुन्छ। कुनै अब यहाँ यो अलिकति कन्सेप्ट बुझौँ। हामीलाई के थाहा छ कि कुनै बडीले हिट वा गेन वा लस कति गर्यो, त्यो केमा डिपेन्ड हुन्छ त, त्यसको मासमा, स्पेसिफिक हिट क्यापेसिटीमा र चेन्ज इन टेम्परेचरमा। त अब यो दुईटा मात्रै सोधेको छ त, मास र चाहिँ चेन्ज इन टेम्परेचर, कुनै वस्तुको चाहिँ कति मास छ र त्यसको टेम्परेचर कति चेन्ज भयो, त्यो त्यसमा चाहिँ के हुन्छ त, हिट क्यापेसिटी चाहिँ डिपेन्ड हुन्छ। वस्तुको मास बढी छ भने के भयो त, हिट बढी गेन वा लस हुन्छ। त्यस्तै टेम्परेचर बढी डिफरेन्स अर्थात् चाहिँ बढी टेम्परेचर लस वा गेन भयो भने के हुन्छ त, बढी हिट त्यसले चाहिँ लस वा गेन गर्छ। त यसलाई हामीले सिधा यस्तो चाहिँ सिम्पल भाषामा लेखिदिन्छौँ, द हिट क्यापेसिटी अफ अ बडी डिपेन्ड्स अन इट्स मास एन्ड चेन्ज इन टेम्परेचर। यति भएपछि भयो हाम्रो। अब यहाँ हेरौँ, यहाँ के लेख्यो त, राइट अ युनिट अफ इलेक्ट्रिक पावर कन्ज्युम्ड। यो इलेक्ट्रिक पावरको चाहिँ युनिट के छ त, पावर कति तपाईँले विद्युत खपत गर्नुभयो त्यो केमा नापिन्छ त, वाटमा नापिन्छ। अब यहाँ हेरौँ, इनर्जी कन्ज्युम्डलाई कसरी उ गर्ने त, इनर्जी इक्वल टु पावर इन्टु टाइम हुन्छ। 1 किलोवाट पावरको चाहिँ कुनै इलेक्ट्रिक डिभाइस 1 घन्टाको लागि चाहिँ युज गर्यो भने कति भयो त, 1 किलोवाट आवर भन्छौँ यसलाई। र यसरी भयो त यसको चाहिँ हामी कसरी उत्तर लेख्छौँ त, यहाँ हेरौँ, यसको उत्तर के हुने भयो त, युनिट अफ इलेक्ट्रिसिटी कन्ज्युम्ड इज किलोवाट आवर हुन्छ होइन। 1 घन्टामा 1 किलोवाट आवरको कुनै चाहिँ पावर भएको कुनै इलेक्ट्रिक डिभाइस युज गर्यो भने 1 किलोवाट आवर चाहिँ उसले इलेक्ट्रिसिटी कन्ज्युम गर्छ। अब यहाँ सोधेको छ कि डिफाइन पोजिटिभ क्याटालिस्ट होइन, पोजिटिभ क्याटालिस्ट भनेको, अब यहाँ बुझौँ, यो पोजिटिभ क्याटालिस्ट भनेको के भयो त, क्याटालिस्टले कहिले के गर्ने रहेछ भने केमिकल रिएक्सनको चाहिँ रेट इन्क्रिज गर्छ, फास्ट गराइदिन्छ भने कहिले चाहिँ के गर्छ त, रेट घटाइदिन्छ। त पोजिटिभ क्याटालिस्ट भनेको के भयो त, जसले चाहिँ रिएक्सनको चाहिँ रेट बढाइदिन्छ, त्यसलाई हामी के भन्छौँ त, पोजिटिभ क्याटालिस्ट भन्छौँ। जस्तो अब यहाँ हेरौँ, यो डिकम्पोजिसन रिएक्सनमा यो MnO2 ले के गर्छ त, यो डिकम्पोजिसन रिएक्सनको रेट बढाइदिन्छ। त्यो भएर यो MnO2 के भयो त, यो पोजिटिभ क्याटालिस्ट भयो। त यसलाई हामी के लेख्नु पर्यो त, अब यहाँ हेरौँ, यो क्याटालिस्ट द्याट इन्क्रिज द रेट अफ रिएक्सन इज कल्ड पोजिटिभ क्याटालिस्ट। त यो भयो। अब यसपछि अब यहाँ हेरौँ, प्रश्न छ, नेम एन एसिड युज्ड इन फायर एक्सटिङ्ग्युसर। यो चाहिँ सोडा एसिड चाहिँ फायर एक्सटिङ्ग्युसरमा युज हुन्छ। यो हाम्रो हेरौँ, यो सोडा एसिड अथवा चाहिँ के छ त, सल्फ्युरिक एसिड नन फ्लेमेबल हो। त्यो भएर चाहिँ यो केमा चाहिँ बढी कमन फायर एक्सटिङ्ग्युसरको रूपमा चाहिँ प्रयोग हुन्छ। यहाँ चाहिँ के सोध्यो त, विच मेटल इज एक्सट्र्याक्टेड फ्रम हेमाटाइट ओर। यो आइरन चाहिँ कहाँबाट प्राप्त हुन्छ त, हेमाटाइट ओरबाट एक्सट्र्याक्ट गरिन्छ। त त्यही कुरो यहाँ लेख्ने, आइरन इज एक्सट्र्याक्टेड फ्रम हेमाटाइट ओर। अब यहाँ के छ त, राइट द स्ट्रक्चरल फर्मुला अफ ग्लाइसरोल। ग्लिसरोलको चाहिँ स्ट्रक्चरल, यहाँ हेरौँ, यो ग्लिसरोलको स्ट्रक्चरल फर्मुला एकदम सजिलो छ। 3वटा कार्बन हुन्छ, त्यसमा चाहिँ हाइड्रोक्साइड OH लेख्ने, अनि बाँकी सबैमा के हुने भयो त, हाइड्रोजन हुने भयो। त यसरी यो सजिलो छ। अब यहाँ छ सिल्क वर्म। वाट डु सिल्क वर्म फिड ओन। सिल्क वर्मले के खान्छ त, यो हामीलाई थाहा छ। सिल्क वर्म फिड्स ओन, म यहाँ अलिकति उ गरिदिन्छु, सिल्क वर्म फिड्स ओन मालबेरी लिभ्स। यो मालबेरीको पात खान्छ। अब यहाँ के नम्बरमा के छ त, वाट इज रिफ्लेक्स एक्सन छ होइन। कहिले काहीँ के हुने रहेछ भने कहिले आगोमा पोल्दा वा झट्टै तपाईँलाई कहीँ काटिराखेको छ भने हाम्रो दिमागमा त्यसको चाहिँ मेसेज पुर्याउँदा अनि दिमागले त्यसलाई चाहिँ यो हात तान भनेर भन्दा टाइम लाग्न सक्छ। त्यो भएर हाम्रो बडीमा एउटा चाहिँ अटोमेटिक किसिमको रेस्पोन्स प्रणाली छ होइन, जसलाई हामी के भन्छौँ त, रिफ्लेक्स एक्सन भन्छौँ।
ताकि चाहिँ मान्छे तपाईँको अब जिउमा कहीँ पोलिराखेको छ, चाहे कुनै चिजले काटिराखेको छ, केही त्यस्तो भयो भने अरू बडीमा अब हार्म नहोस्, नत्र कहिले मान्छे मर्न सक्छ त्यस्तो भयो भने। त्यो भएर यो सिस्टम अटोमेटिक एउटा चाहिँ ऊ छ मान्छेको बडीमा। त अब यो रिफ्लेक्स एक्सन भनेको के भयो त? रिफ्लेक्स एक्सन भनेको के भयो त? क्विक एन्ड स्पोन्टेनियस, क्विक एन्ड अटोमेटिक रेस्पोन्स टु स्टिमुलस। त्यस्तो कुनै घटनाबाट चाहिँ क्विक त्यहाँबाट हात झिक्ने भनेर नर्भस सिस्टमले त्यस्तो नर्भहरू डिजाइन गरेको हुन्छ। यसलाई हामी के भन्छौँ त? रिफ्लेक्स एक्सन भन्छौँ। अब यहाँ हेरौँ डाउन, वाट इज डाउन सिन्ड्रोम होइन? डाउन सिन्ड्रोम भनेको के भयो त? कहिलेकाहीँ सिरियसदेखि चाहिँ लिएर माइल्ड प्रोब्लमहरू हुने रहेछ होइन? यो मेन्टल पनि हुनसक्छ, फिजिकल हुनसक्छ। यो के कारणले हुन्छ त? 21st क्रोमोजोम कुनैमा चाहिँ एउटा एक्स्ट्रा हुन्छ। त यसलाई के लेख्ने त? माइल्ड टु सिरियस फिजिकल एन्ड डेभलपमेन्टल प्रोब्लम कल्ड बाई एन एक्स्ट्रा कपी अफ 21st क्रोमोजोम। यो चाहिँ हाम्रो के हुन्छ त? क्रोमोजोम भयो। त यो जेनेटिक डिसअर्डर यसलाई चाहिँ हामीले भन्न मिल्छ। अब यहाँ हेरौँ, नेम एन अर्गानिजम द्याट रिप्रोड्युसेस बाई स्पोरुलेसन। यो के छ कि स्पोरुलेसन भनेको एसेक्सुअल रिप्रोडक्सन, जसमा चाहिँ यो तपाईँको ब्याक्टेरिया, कुनै कुनै ब्याक्टेरिया अनि मोस्ट अफ द केस चाहिँ केमा हुन्छ त? फन्जाइहरूमा हुन्छ। त यहाँ चाहिँ हामी एउटा अर्गानिजम सोधेको छ रिप्रोड्युसेस बाई स्पोरुलेसन भनेपछि के लेख्ने त? हामी ब्याक्टेरिया लेखिदिँदा हुन्छ। अब यहाँ हेरौँ, हु इज नोन एज फादर अफ जेनेटिक्स। यो ग्रेगर मेन्डल छन् हाम्रो होइन? मेन्डल लेखिदिँदा पनि हुन्छ। तपाईँले मानौँ ग्रेगर मेन्डल याद छैन भने ग्रेगर मेन्डल लेखिदिँदा पनि हुन्छ। ग्रेगर मेन्डल चाहिँ यसको जेनेटिक्सको फादर भए। अब यहाँ के दियो? नेम अ कम्पाउन्ड द्याट इज रेस्पोन्सिबल फर द डिप्लेसन अफ ओजोन लेयर। यो के छ भने ओजोन लेयर पातलो दिनानुदिन हुँदै गइराखेको छ। के भने केही चाहिँ कम्पाउन्डहरू छ जसको कारणले यो चाहिँ थिन भइराखेको छ होइन? तिनीहरूमध्ये एउटाको नाम दिनु छ। यो ओजोन लेयर पातलो भयो भने के हुन्छ त? अल्ट्राभायोलेट रे जुन चाहिँ सनबाट आउँछ त्यो डाइरेक्ट हाम्रो के भइहाल्छ त? अर्थमा आउँछ। यसले गर्दा स्किन क्यान्सरहरू, धेरै रोगहरू लाग्न सक्छ होइन? त अब यसको चाहिँ कुन कुन कम्पाउन्ड छ त्यसमध्ये एउटा कम्पाउन्ड यसले भनेको छ। त एउटा अब तपाईँले CO2 लेखे पनि भयो होइन? अनि त्यस्तै CO2 बाहेक के छ त? अक्साइड अफ नाइट्रोजन, CFC, यिनीहरू मध्ये कुनै एउटा चाहिँ लेखिदिँदा हुन्छ। त अब यो ए ग्रुपको यो 15 मार्क्सको एक नम्बरको क्वेसनहरू सिद्धियो। यसपछि अब यो हाम्रो बी ग्रुप हेरौँ। यो 2 नम्बरको छ। हल्का यसमा चाहिँ केही थोरै एक्सप्लेन गर्ने खाले साधारण क्वेसनहरू चाहिँ आउँछ। यसमा चाहिँ अब यो हेरौँ, एउटा यो फिगर दिएको छ। अब यहाँ हेरौँ, यो फिगर दियो, यसमा के भयो त? स्प्रिङ तराजु यहाँ दिएछ। एउटा ढुङ्गा यहाँ हावामा झुन्ड्याइराखेको छ। अर्को के छ त? यहाँ पानीमा झुन्ड्याएको छ। पानीमा जुन यसरी झुन्ड्याएको छ यसको वेट यहाँ कम्ती 15 न्युटन यहाँ चाहिँ देखायो। अनि बिकरमा, यो पानीमा गइसकेपछि बिकरबाट पानी यतातिर आएको छ। बिकरमा पानी कति देखायो त? 8 न्युटन पानी यहाँ यसले डिस्प्लेस गरेको छ। अब यहाँ प्रश्न के सोध्यो? वाट इज द वेट अफ द स्टोन इन एयर अनि हाउ मच अफ थ्रस्ट इज एक्जर्टेड अन द स्टोन। अब यसमा हामी पहिला यो कन्सेप्टको रूपमा हेरौँ। जस्तो यहाँ बडी लिक्विडमा भित्र छ होइन? पानीमा भित्र छ भने अनि यसको वेट कति देखाइराखेको छ त? 15 न्युटन देखाइराखेको छ। अनि यहाँ पानी कति यसले डिस्प्लेस गरेको छ त? पानी राख्दा 8 न्युटन देखाएको छ भने यहाँ के भयो त? यसको चाहिँ वेट बढी होला, जुन चाहिँ पानीमा राख्दा के भयो त? 15 न्युटन मात्रै देखायो। अनि यसमा यो जुन ढुङ्गा छ होइन? यो ढुङ्गा तल गएपछि पानीले यसमा चाहिँ के गर्छ त? तलबाट केही प्रेसर दिइराख्यो होला। त्यो प्रेसरलाई अब थ्रस्ट भन्छौँ। अब थ्रस्ट कति होला त? 8 न्युटन यसले पानी डिस्प्लेस गरेको छ भने 8 न्युटनको फोर्स यसमा चाहिँ के हुन्छ त? अफ थ्रस्ट हुन्छ। त 8 न्युटनको फोर्स अफ थ्रस्टको रूपमा युज भए पनि 15 न्युटन यसको वेट देखायो भने बाहिर
यसको हावामा तौल कति होला त जति यसको वेट यहाँ पानीभित्र छ र यसले चाहिँ पानी कति डिस्प्लेस गर्यो दुवैलाई जोड्दाखेरि बाहिर हावामा यसको वेट आउँछ। हावामा कति होला त 15 न्युटन वेट अफ बडी इन द वाटर प्लस वेट अफ वाटर डिस्प्लेस्ड। यो जोड्यो भने 15 न्युटन अनि 8 न्युटन कति भयो त 23 न्युटन। त 23 न्युटन यसको चाहिँ वेट भयो हावामा। अनि पानीमा यसको वेट कति भयो त पानीमा यसको वेट दिएकै छ कति छ त 15 न्युटन। अब यहाँ अफ थ्रस्ट सोध्यो। यहाँ के सोध्यो त व्हाट इज द वेट अफ द स्टोन इन एयर। त वेट अफ द स्टोन इन एयर के हुने भयो त वेट अफ स्टोन इन वाटर प्लस अफ थ्रस्ट प्रेसर हुने भयो। त अफ थ्रस्ट कति छ त 8 न्युटन। त 15 न्युटन प्लस 8 न्युटन यसको चाहिँ के हो त 23 न्युटन भयो। त्यस्तै हाउ मच अफ थ्रस्ट इज एक्जर्टेड अन द स्टोन। अब यो अफ थ्रस्ट एक्जर्टेड अन द स्टोन कति भयो त 8 न्युटन भयो। कसरी त त्यति नै यसले चाहिँ पानी डिस्प्लेस गरेको छ। अनि अब चाहिँ 3 नम्बरमा हेरौँ त इनर्जी क्राइसिस मे अकर इन द वर्ल्ड इन नियर फ्युचर गिभ 2 रिजन्स टु जस्टिफाई योर स्टेटमेन्ट। यहाँ यो इनर्जी क्राइसिसमा हामीले के बुझ्नु पर्यो भने जति पनि यो हाम्रो जुन फ्युएलहरू छ होइन पेट्रोल डिजल मट्टितेल यिनीहरू चाहिँ के छ त केही दिनपछि सिद्धिन्छ किनभने यो लिमिटेड मात्रामा मात्रै छ अर्थमा। तर यदि हामीले रिन्युएबल इनर्जीहरू जस्तो अब इलेक्ट्रिसिटीहरू प्रयोग गर्यो भने यो जुन वाटरबाट जुन वाटरको फ्लो छ त्यसबाट निकालिएको हुन्छ त्यो भएर यो सकिन्न। तर अब यसको विपरीतमा हामी गाडीहरू चलाउन अरू चिजहरू चलाउनमा के गर्छौँ त बढीभन्दा बढी हामीले के त्यसमा प्रयोग गर्ने भयौँ त यो पेट्रोल डिजल प्रयोग गर्छौँ जुन चाहिँ के हुन्छ त केही दिनमा सिद्धिन्छ। त यो हामीले एक त ओभर पपुलेसन हुँदै गयो त्यसपछि चाहिँ के छ त बढीभन्दा बढी कन्ज्युम्सन हुँदै गएपछि यो के हुन्छ त इनर्जी क्राइसिस आउँछ। क्राइसिस भनेको के भयो त केही दिनमा डिजल पेट्रोल जति चाहिँ उपलब्ध छ नन रिन्युएबल इनर्जी सोर्सहरू तिनीहरू सिद्धिन्छ अनि त्यसपछि के हुन्छ त हामीसँग इनर्जीको यस्ता सोर्सहरू प्राप्त हुँदैन। त्यसैलाई हामी के भन्छौँ त इनर्जी क्राइसिस। वाइ इज डिजर्ट भेरी हट ड्युरिङ डे एन्ड भेरी कोल्ड ड्युरिङ नाइट। अब यहाँ मैले यसको उत्तरहरू प्राय डिस्कस गरेर भनिदिन्छु। यदि साथीहरूलाई रिटेन नै यसको चाहिँ एन्सर चाहियो भने साथीहरूले कमेन्ट गर्नुहोला म उत्तर लेखेर यहाँ देखाइदिन्छु। अब यहाँ के भन्यो त वाइ इज डिजर्ट हट भेरी हट ड्युरिङ डे एन्ड भेरी कोल्ड ड्युरिङ नाइट। यो के छ भने डिजर्टहरू मरुभूमिहरूमा दिउँसो चाहिँ एकदम गर्मी हुन्छ अत्यधिक गर्मी यति धेरै गर्मी हुन्छ कि कहीँ कहीँ त त्यो यस्ता डिजर्टहरूमा तपाईँले अन्डा राखिदिनु भयो भने अन्डा पनि के हुन्छ त यत्तिकै पाक्छ। त यस्तो किन गर्मी हुन्छ अनि रातिमा चाहिँ के भयो त एकदम धेरै चिसो हुन्छ अत्यधिक चिसो हुन्छ के कारण हो भनेर सोध्यो। के हुन्छ भने डिजर्टमा अब यो हरियालीहरू हुँदैन ग्रास भयो होइन अनि बोट बिरुवाहरू फरेस्टहरू हुँदैन। अर्को कुरो चाहिँ त्यहाँ चाहिँ इन्भाइरोमेन्टमा के भयो त वाटर भेपरको कमी हुन्छ साथै पानीको स्रोतहरू हुँदैन जसबाट के हुन्छ त हरियो घाँस बिरुवाहरू हुँदैन। त्यसको कारणले के हुन्छ त यहाँ दिउँसो चाहिँ गर्मीमा त्यो स्यान्ड एकदम चाहिँ के भइहाल्छ त तातिहाल्छ अनि तातेपछि के हुन्छ त उसले इन्भाइरोमेन्टमा हिट रेडिएट गर्दा इन्भाइरोमेन्टमा पनि वाटर भेपर नभएपछि त्यो हिट फटाफट रेडिएट हुन्छ। त्यस्तै अब रातिमा चिसो इन्भाइरोमेन्ट हुने बित्तिकै बालुवा के हुन्छ त स्यान्ड छिट्टो चाहिँ के हुन्छ त चिसो हुन्छ किनभने उसले हिट जुन तातेको हुन्छ त्यो रेडिएट गर्दा त्यसको माथि वाटर भेपर पनि हुँदैन क्लाउड पनि हुँदैन त्यो नभएपछि सिधा पास भएर छिट्टो चाहिँ के हुन्छ त कोल्ड हुन्छ। अब यो सर्ट लेख्नु छ दुईटा मात्रै कारण तपाईँले लेखिदिँदा हुन्छ। कन्केभ लेन्स इज युज्ड टु रिमुभ सर्ट साइटेडनेस वाइ। अब यहाँ हेरौँ सर्ट साइटेडनेसमा के हुने भयो त यो जुन जहाँ चाहिँ इमेज बन्छ हाम्रो आँखामा कुनै चिज हेर्दाखेरि त्यो पहिल्यै चाहिँ यहाँ के हुने भयो त यहाँ जुन चाहिँ यहाँनिर बन्नुपर्ने त यो यहाँनिर बन्छ। त
तर यो चाहिँ हामीले कन्केभ लेन्स प्रयोग गर्दा त्यसलाई के गर्छ त, यो जुन रे आइराखेको छ अब्जेक्टबाट त्यसलाई के गर्छ, अलि डाइभर्ट गरिदिन्छ होइन। डाइभर्ट गरेर जब चाहिँ यो इमेज के हुन्छ त ठ्याक्क ठाउँमा बन्छ अनि हामीले तपाईले के हुन्छ त इमेज हेर्न सजिलो हुन्छ। त्यो भएर यसमा चाहिँ हामी यहाँ मेन कजको रूपमा हामीले के हेर्यौं त, प्रश्नमा के सोधेको छ कि के कारणले चाहिँ कन्केभ लेन्स प्रयोग हुन्छ यो सर्ट साइटेडनेस हटाउनलाई। त कजमा हामीले के दिने कि चाहिँ कन्केभ लेन्स के हो त, डाइभर्जिङ लेन्स हो होइन। त्यो भएर यसलाई चाहिँ हामी प्रयोग गर्छौं अनि यस्तो चाहिँ फिगर बनाइदिएपछि तपाईले यतिले हुन्छ। यसपछि चाहिँ के छ त, नम्बर 6 मा हेरौं। हाउ इज द रेट अफ रिएक्सन एफेक्टेड व्हेन सर्फेस एरिया अफ रिएक्टेन्ट इज इन्क्रिज्ड एन्ड व्हाई। अब यहाँ के लेखियो त, रेट अफ रिएक्सन। रेट अफ रिएक्सन जुन छ रिएक्टेन्टको चाहिँ सर्फेस एरिया इन्क्रिज गर्दा के हुन्छ त, बढी रेट अफ रिएक्सन बढ्छ होइन, फास्ट हुन्छ रिएक्सन। यो के कारणले हो त, जस्तो अब कुनै आगोमा हामीले ठुलो काठ राख्यो, एउटै काठ राख्यो भने त्यो बिस्तारै जल्छ। तर चाहिँ के हुन्छ त, सानो सानो टुक्राहरू काठ राख्यो भने त्यो छिटो जल्छ, किनभने सर्फेस एरिया जति चाहिँ हामीले के छ त बढाउँदै जान्छौं त्यति नै चाहिँ एरिया अफ कन्ट्याक्ट के हुन्छ त बढ्छ रिएक्सनको लागि। त्यसबाट के हुने भयो त, रेट अफ रिएक्सन बढ्छ। अब यहाँ के भन्यो त, राइट एनी टु प्रोपर्टिज अफ एसिड। एसिडको दुईटा प्रोपर्टी लेख्नलाई भनेको छ। यहाँ हेरौं, टु प्रोपर्टिज अफ एसिड भनेको छ होइन। एसिडको प्रोपर्टी के हुन्छ त, यो वाटरमा चाहिँ के हुन्छ त हाइड्रोजन आयन दिन्छ, बेसलाई के गर्छ न्युट्रलाइज गर्छ, ब्लू लिटमस पेपरलाई रेड गर्छ होइन। अनि के हुन्छ त सावर इन टेस्ट हुन्छ। त यसमध्ये हामीले कुनै दुईटा लेखिदिँदा भयो। टु प्रोपर्टिज भन्नाले यहाँ के भयो त, इट गिव्स हाइड्रोजन आयन इन वाटर व्हेन डिजोल्भ इन वाटर टर्न्स ब्लू लिटमस पेपर टु रेड। यति दुईटा चाहिँ कुनै लेखिदिँदा हुन्छ। त्यसपछि चाहिँ के छ त, राइट टु प्रोपर्टिज अफ कपर सोधेको छ होइन। अलिकति जुम गरिदिउँ। राइट एनी टु प्रोपर्टिज अफ कपर लेखिया छ। त कपरको दुईटा प्रोपर्टी के भयो त, अब यहाँ टु प्रोपर्टीमा अब यो के हो त, क्वाइनेज मेटल हो कपर होइन। त कपर के हुन्छ त साइनिङ हुन्छ, यसको सर्फेस के हुन्छ त मेटल साइनिङ मेटल भयो, जसको कारणले क्वाइनेजमा यो प्रयोग हुन्छ क्वाइनहरू बनाउन। त्यस्तै हिट र इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो, जसको कारणले तारहरू चाहिँ वायरिङ गर्ने जुन घरमा हाम्रो तार हुन्छ कपरको बनेको हुन्छ। त यसमा तपाईले के लेखिदिनु पर्यो त, फर्स्ट प्रोपर्टीमा चाहिँ कपर इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। अनि चाहिँ दोस्रो नम्बरमा के लेख्ने त, कपर इज अ साइनिङ मेटल। त्यति लेखिदिएपछि भयो, किनभने यो केमिकल अनि फिजिकल प्रोपर्टी त्यस्तो केही सोधेको छैन। अब यहाँ के दियो त, राइट द नेम एन्ड युज अफ द गिभन कम्पाउन्ड। यहाँ यस्तो यो दिएको छ। अब यहाँ फिगरमा जुन यो दिएको छ यो के हो त, इथाइल अल्कोहल हो होइन। र यसलाई हामीले केमा प्रयोग गर्छौं त, स्पिरिट ल्याम्पमा चाहिँ हामीले प्रयोग गर्छौं होइन। यति लेखिदिएपछि भयो। अब यहाँ के छ त, व्हिच ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड एन्ड व्हाई। यो पिट्युटरी ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड because it not only affects other organs but also affects influence and control endocrine glands। त्यो कारणले चाहिँ हाम्रो के छ त, यसलाई चाहिँ हामी मास्टर ग्ल्यान्ड भन्छौं। यो ट्युनर सिन्ड्रोम जुन चाहिँ प्राय गर्लहरुमा हुन्छ, वुमेनमा हुन्छ, यसको चाहिँ सिम्पटम मेन के हो त, सर्ट हाइट चाहिँ भयो होइन। त्यस्तै फेलियर अफ साइट, अनि त्यसपछि इन्फर्टिलिटी, हार्ट डिफेक्ट्सहरू हुन्छ। यिनीहरूमध्ये कुनै चाहिँ दुईटा सिम्पटम हामीले लेखिदिँदा हुन्छ। अब यसपछिको चाहिँ पार्ट मैले यसको चाहिँ नेक्स्ट भिडियोमा बनाउने छु। अब साथीहरूले कमेन्ट गर्नुहोला कि यो चाहिँ यसरी डिस्कस गरेर चाहिँ यसको एन्सर दिएको राम्रो हो कि यसरी लेखेर
दिँदा राम्रो हुन्छ, देखाइदिँदा राम्रो हुन्छ। र अब यसपछिको चाहिँ भिडियोमा मैले यसपछिको पार्ट पुरा चाहिँ एक्सप्लेन गरिदिने छु र साथीहरूले यो भिडियोलाई लाइक र सेयर गरेर यसलाई चाहिँ यस्तो भिडियोहरू बनाउनमा इन्करेज गर्नुहोला। हस् त साथीहरू, धन्यवाद।